संयुक्त राष्ट्र संघको 79औं महासभा न्यूयोर्कमा जारी छ। यो महासभामा नेपाल र भारतका दुई प्रधानमन्त्रीको भेटलाई लिएर अनेक थरी टिप्पणी भए। अहिलेको नेतृत्वप्रति भारत सकारात्मक नभएको चर्चा भइरहँदा नेपालका प्रधानमन्त्री केपी ओली भारतसँगको सम्बन्ध सुधारमा लागेका छन्। विश्वका नेताहरू संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्यूयोर्कमा भेला भएका छन्। यो भेलामा नेपालको नेतृत्व गर्दै प्रधानमन्त्री केपी ओलीको प्रतिनिधिमण्डल पनि अमेरिकामा छ। अरूसँगको भेटको चर्चा त्यति चासो नभए पनि छिमेकी मित्र राष्ट्र भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको भेटले धेरैको ध्यान खिचेको छ। प्रधानमन्त्री ओली अमेरिका जानुअघि भारत भ्रमणमा जान चाहे पनि भारतले अनिच्छा गरेपछि त्यो सफल हुन नसकेको बुझाइ छ। भारतसँगको सम्बन्ध सुधारमा प्रधानमन्त्री ओली पनि लागेका छन्। त्यही भएर अमेरिका भ्रमणमा साइडलाइन भेटवार्तामै भए पनि सम्बन्ध बलियो बनाउने माध्यमको रूपमा लिएको पाइन्छ। मोदीसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्ध सुमधुर भएको छनक भेटवार्ताको भावभङ्गीबाट देखिन्थ्यो। यो भेटको भोलिपल्ट अमेरिकामा कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको विश्व नेता मञ्चको कार्यक्रममा ओलीले छिमेकीहरू उत्तरदायी भएर एक अर्काका समस्या बुझ्नुपर्ने बताएका थिए। उनले नेपालका दक्षिणी र उत्तरी दुवै छिमेकी असल भएको बताए। साइडलाइन भेटवार्ताको लागि अन्तिम समयसम्म टुङ्गो नलाग्दा गलत सन्देश जाने भन्दै परराष्ट्र मन्त्री आर्चु राणाले भारतका विदेश मन्त्री एस जयशङ्करसँग छलफल गरेपछि ओली मोदी भेटवार्ता सम्भव भएको बताइएको छ। संविधान जारी हुँदा बखतको नाकाबन्दीका बेला ओलीको अडान होस् या नेपालको नयाँ नक्सामा चुच्चे नक्सा जारी गरेको नै किन नहोस्, यसले भारत चिडिएको छ। यी सबैको साक्षी नरेन्द्र मोदी नै प्रधानमन्त्री भएका बेला भएको हो। अहिले पनि नेपाल भारत प्रबुद्ध समूहको बैठकले प्रतिवेदन तयार पारेको र यो प्रतिवेदन बुझ्न भारतले आनाकानी गरेको विषयमा पनि प्रधानमन्त्री ओलीले टिप्पणी गरेका थिए। तर ओली प्रधानमन्त्री भएकै दिन असार 31 गते नरेन्द्र मोदीले सामाजिक सञ्जालमा बधाई दिएका थिए। भारत भ्रमणको निम्तो भने दिएका थिएनन्। त्यसको करिब एक महिनापछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गरेको बेला सम्बन्ध सुधारका लागि भन्दै मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसै गरी भदौ 2 गते परराष्ट्र मन्त्री आर्चु राणाको भारत भ्रमणको क्रममा पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिइएको थियो। तर त्यसको कुनै उत्तर वा प्रतिक्रिया भारतले दिएको छैन। विगतदेखि नै ओलीले दिने भारत विरोधी अभिव्यक्तिका कारण ओली मोदी सम्बन्ध राम्रो नभएको रूपमा लिइन्छ। तर मोदीसँगको भेटमा राम्रो भएको प्रधानमन्त्री ओलीको प्रतिक्रियाबाट बुझ्न सकिन्छ। There can be small problems too, because they are neighbors. If they were far away, there couldn't be any problem, but if they are neighbors, there can be. सोमबार बिहानको भेटबारे मोदीले भारत नेपाल मित्रता धेरै बलियो रहेको र सम्बन्धलाई अझ गति दिन चाहेको बताउँदै ऊर्जा प्रविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित रहेको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका थिए। भारतका प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको परराष्ट्र मन्त्री आर्चु राणाको जानकारीले कतिको काम गर्ला। अब हेर्नु छ यो साइडलाइन वार्ताले कुन प्रधानमन्त्रीले पहिले छिमेकको भ्रमण गर्नेछन्।